नमस्कार, कार्यक्रम अर्थचक्रमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको अर्थचक्रमा हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व अर्थमन्त्री शङ्कर कोइराला। यो नाम नेपाली अर्थतन्त्रको लागि नौलो नाम होइन र उहाँले 2.5 दशकभन्दा बढी समय सरकारी सेवामा बिताउनु भयो र त्यस सँगसँगै उहाँले 2 वर्ष एसियाली विकास बैङ्कमा रहेर पनि कार्य गर्नुभएको अनुभव छ र त्यसैगरी अर्थमन्त्रीको रूपमा उहाँले खिलराज रेग्मीको अध्यक्षतामा बनेको मन्त्री परिषदमा अर्थमन्त्रीको भूमिका निर्वाह गर्नुभएको हो र नेपाली निजामती सेवामा यति लामो अनुभव बोकेका व्यक्ति आज हामीसँग हुनुहुन्छ र उहाँसँग उठान गर्ने विषय भनेको देशको अर्थतन्त्र र बजेटसँग सम्बन्धित नै हो। सरकारले बजेट ल्याएको छ। बजेट आइरहँदाखेरि यो बजेट विवादमुखी बन्न पुगेको छ। अर्थमन्त्रीको भूमिकाको विषयलाई लिएर गम्भीर विषय उठान भइरहेको छ कि अर्थमन्त्रीले बजेट ल्याउने क्रममा 14 गते राति जेठ 14 गते राति बिचौलियालाई सिंहदरबार प्रवेश गराएको र चुकुल लगाएको भनिएको आरोप लागेको छ। यसको संसदीय छानबिन मार्फत यो सत्य निरूपण हुनुपर्छ भन्ने आवाज प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदबाट उठाइरहेको छ र अर्थ मन्त्रालयले भने विज्ञप्ति निकालेर यो सरासर झुट भएको कुरा बताइरहेको छ। वास्तवमा बजेटमा आइरहेको करको दर फेरबदलको प्रसङ्गमा के यस्तो घटना हुन कतिको सम्भव छ त? आज हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। हार्दिक नमस्कार। अब यहाँले मन्त्रालयगत रूपमा पनि कार्य गरेको अनुभव छ र पूर्व अर्थमन्त्रीको हिसाबमा पनि यहाँ अनुभवी एउटा अर्थशास्त्रीको रूपमा हामीले चिनेका छौँ। जसरी विषय उठान भयो बजेट ल्याउने क्रममा अघिल्लो रात अर्थात् जेठ 14 गते अर्थ मन्त्रालयमा बिचौलियाको प्रवेश भयो भनेर त्यस्ता आवाजहरू आइरहेका छन्। अर्थमन्त्री विवादमा मुछिएका छन्। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ? अब यो जुन राष्ट्रिय बजेट होइन सङ्घीय सरकारले चाहिँ ल्याउँछ त्यो जेठ 15 गते, त्यसको एक दिन अगाडिको जुन 14 गते रातिको कुरा आयो, त्यो 14 गते राति भनेको चाहिँ हाम्रो नेपालको यो अर्थ होइन आर्थिक इतिहासमा एउटा चाहिँ भनौँ न महत्त्वपूर्ण र निकै अब चाहिँ एउटा क्रुसियल होइन रात हो जस्तो मलाई लाग्दछ। त्यो निकै महत्त्वपूर्ण हुन्छ किनकि अब त्यसमा चाहिँ बजेटका बाँकी बकौता कुराहरू र खास गरी यो चाहिँ जुन आर्थिक ऐन हामीले ल्याउँछौँ आर्थिक होइन विधेयक, त्यो विधेयक चाहिँ होइन लाई अन्तिम रूप दिने काम, अर्थमन्त्रीले पढ्ने बजेट वक्तव्यलाई अन्तिम रूप दिने काम र समग्र एउटा अर्थतन्त्रको खाकालाई होइन त्यसमा चाहिँ त्यो अन्तिम रूप दिने काम चाहिँ त्यही राति नै हुन्छ। किनकि अब भोलिपल्ट बिहानदेखि त त्यसलाई चाहिँ हामीले छपाईमा लानु पऱ्यो, संसदमा पेस गर्नु पऱ्यो, त्यसपछि क्याबिनेटमा लगेर पास गर्नु पऱ्यो, त्यो सबै कुराहरू भएको हुनाले चाहिँ त्यो निकै महत्त्वपूर्ण रात हुन्छ र त्यस्तो रातिको बेलामा चाहिँ अब अनधिकृत व्यक्तिले चाहिँ अर्थ मन्त्रालयमा प्रवेश गर्यो भन्ने जुन समाचार बाहिर आएको छ त्यो समाचारले हामीले त्यहाँ काम गर्ने मान्छेलाई एउटा सचेत नागरिकलाई पूर्व अर्थमन्त्रीको हिसाबले पूर्व कर्मचारीको हिसाबले साँच्चै नै चोट पुर्याएको छ। अब यो प्रतिपक्षी दलले संसदमा आवाज उठायो र अन्य क्षेत्रबाट पनि यो प्रकारको घटनाप्रति जुन खालको आलोचनाहरू भइरहेको छ, हजुर यसले गर्दाखेरि देशको अर्थतन्त्र कसले चलाइरहेको छ भन्ने कुरालाई पनि पुष्टि गर्न खोजिरहेको छ होइन। यस हिसाबले हेर्दाखेरि करको दर हेरफेरमा कसको सहभागिता हुँदैछ, कसलाई चाहिँ प्रलोभनमा चाहिँ पार्न सक्नुपर्ने रहेछ भन्ने कुरा पनि यसले चाहिँ देखाइरहेको जस्तो अनुभव भइरहेको छ होइन। हजुर हजुर यहाँले सचिव भएर काम गरिरहँदाखेरि हजुर एउटा सचिवलाई प्रलोभनमा पार्ने आधारहरू के हुन सक्छ? यहाँले गरेको जुन सेवाको बेलामा जुन अर्थ मन्त्रालयमा यहाँले कार्य गर्नुभएको अनुभव छ त्यति सजिलो हुन्छ यो रातको समयमा एउटा व्यक्ति अनधिकृत व्यक्ति चाहिँ त्यहाँ प्रवेश पाउनु भनेको चान्चुने कुरा त होइन होला नि? पहिलो कुरो त मलाई कस्तो लाग्छ अब यो होइन प्रमाणको अभावमा होइन यसलाई अहिले हामीले आरोप मात्रै लगाइराखेका छौँ। अब यो आरोप चाहिँ अब प्रमाणबाट पुष्टि नभएसम्म होइन आरोप चाहिँ प्रमाणित हुँदैन जस्तो मलाई लाग्दछ। अहिले चाहिँ अब सबै हामी होइन नागरिकहरू त्यसपछि अब चाहिँ यो सञ्चार माध्यमहरू र सामाजिक सञ्जालले चाहिँ एकरो खेदिरहेको अवस्था छ। त्यो एउटा प्रमाण चाहिँ चाहिन्छ जस्तो मलाई लाग्दछ। त्यसको प्रमाणहरू हुन सक्छ भनेको प्रमाणको लागि कसले बाटो देखाउने त? अर्थमन्त्रीले बाटो देखाउने कि मधुकर मरासिनी अथवा अर्का सचिव पुष्करले चाहिँ बाटो देखाउने हो कि कसले देखाउने हो? होइन, जो माथि अब अहिले चाहिँ प्रश्न चिन्ह होइन लागेको छ उहाँले नै पहल लिनुपर्छ जस्तो मलाई लाग्दछ। त्यो होइन भनेर उहाँले भनिसकेपछि त्यसलाई प्रमाण पनि
सब प्रमाण पेश हुन पायो भने होइन त्यसबाट चाहिँ सफाई होइन उहाँले पाउनुहुन्छ जस्तो मलाई लाग्दछ। र अब यो घटना चाहिँ होइन नघटिदिएको भएदेखि अब एउटा दुर्भाग्यपूर्ण घटनाको रूपमा हामी लिन्छौँ यसलाई चाहिँ होइन यदि भएको भएदेखि त्यो नभइदिएको हुन्थ्यो भन्ने हाम्रो कामना छ। र जुन हिसाबले चाहिँ जुन उद्देश्यले त्यो अनधिकृत 2 जना मानिसहरू त्यहाँ गए भनिएको छ अब हुन त मिडियामा आएको छ, नामै सहित आएको छ, फोटो सहितै आएको छ होइन। अब उहाँहरूसँग त हामीले भेटघाट गरेका छैनौँ। मिडियाले पनि त्यतिकै त हचुवाको भरमा लेख्ने त होइन, किन मिडियाले हचुवाको भरमा लेखेको त उसलाई पनि छानबिनको दायरामा ल्याउनु पर्ने हुन्छ, उसलाई पनि अनुसन्धान गर्नुपर्ने हुन्छ। अवश्य उसको पनि त विश्वसनीयताको होइन कुरो यसमा आउँछ। र यतापट्टि पनि चाहिँ अब के छ एउटा संस्थाको, एउटा अर्थमन्त्रीको र एउटा देशकै होइन एउटा जिम्मेवार व्यक्तिमाथि पनि यो चाहिँ अब प्रश्न चिन्ह उठेको अवस्था छ। भनेको हावा नचलिकन पात चाहिँ हल्या होइन रहेछ भन्ने पुष्टि चाहिँ जसरी खबर माध्यमहरूमा एउटामा मात्रै होइन एउटा चाहिँ देशको जुन साँचो पहरेदारको रूपमा आफ्नो उपस्थिति देखाइरहेका खबर माध्यमहरूले जसरी प्रकाशित र प्रसारण गरिरहेका छन् उनीहरू हचवाक भरमा चले त होइनन् होला नि। मलाई पनि त्यही लाग्छ। त्यसले यसलाई चाहिँ मैले 2 हिसाबले हेरेको छु। एउटा चाहिँ भन्नु यो घटना नभएको पनि हुनसक्छ। अब जुन उद्देश्यले अनधिकृत व्यक्तिहरू त्यहाँ गए भनिएको छ राजस्वका दरहरू हेरफेर गर्नको लागि यदि साँच्चै चाहेको भए, यदि अर्थमन्त्रीले चाहेको भए अथवा सरकारले चाहेको भए अथवा अर्थमन्त्री पठाउने पार्टीले चाहेको भए ती कुराहरू चाहिँ अर्थमन्त्री मार्फत अथवा सचिव मार्फत पहिले पनि त ल्याउन सकिन्थ्यो होला नि त होइन। आधा रातमै अनगित मान्छेलाई नि किन पुर्याउनु पर्थ्यो भन्ने कुरा पनि आउन सक्छ। किनकि अन्ततोगतमा बजेट ल्याउने भन्ने मुख्य जिम्मेवारी चाहिँ अर्थमन्त्रीकै हो। र अर्थमन्त्रीले अलिकति नियत खराब राखे होइन केही कुराहरू चाहिँ त्यहाँ चाहिँ होइन अलिकति अब राख्न नसकिने भन्ने कुरो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। हुन त बजेट भन्ने निर्माण कुरो चाहिँ अर्थमन्त्री एक्लैले गर्ने होइन, टिमले गर्ने हो। र त्यो टिममा चाहिँ मुख्यतः चाहिँ अर्थ सचिव, राजस्व सचिव र उसका चाहिँ अरू होइन मातहतका कर्मचारी पनि हुनुहुन्छ, विभागीय प्रमुख पनि हुन्छन्, राष्ट्र ब्याङ्कको गभर्नर हुन्छ, यो नायकको चाहिँ उपाध्यक्ष हुन्छ होइन। अर्थमन्त्री भनेको त दायाँ बायाँ हातहरू त त्यो भनेको चाहिँ जेठ 14 गतेमा पनि सबैको सहभागिता हुन्छ, 2 जना सचिव त्यसरी राजस्वका प्रमुख अर्थमन्त्री र अरूको पनि सहभागिता हुन्छ त्यसमा। भने बजेट निर्माण प्रक्रियामा चाहिँ यो होइन यो टिमले चाहिँ काम गर्छ। अब अन्तिम रूप दिने अवस्थामा अब सबैजना नभए पनि अब चाहिँ त्यो त्यसको प्रमुख जिम्मेवारी त अब अर्थमन्त्री, अर्थ सचिव, राजस्व सचिव र बजेट महाशाखाको जुन चाहिँ सहसचिव हुन्छ उहाँ, त्यसपछि राजस्व महाशाखाको सहसचिव जो हुनुहुन्छ उहाँ, अब भन्सार विभागको चाहिँ महानिर्देशक, त्यसपछि आन्तरिक राजस्व विभागको चाहिँ महानिर्देशक, अब यता राजस्व अनुसन्धान विभागका होइन महानिर्देशकहरू यिनीहरू चाहिँ हुन् कोर टिम भनेको चाहिँ। यो टिमले चाहिँ फाइनल गर्ने हो। अब यसमा त्यो अन्तिम दिनमा चाहिँ राष्ट्रिय योजनाको उपाध्यक्ष नहुन पनि सक्नुहुन्छ, गभर्नरले नराख्न पनि सकिन्छ। तर घरभित्रको र जसले चाहिँ त्यो अन्तिम रूप दिन्छ त्यो टिम भनेको त यही नै हो, जसले चाहिँ अर्थमन्त्रीसँग बसेर त्यो बजेटलाई चाहिँ अन्तिम रूप दिन्छ। त्यो बजेटमा त विनियोजन विधेयक पनि चाहियो, त्यसपछि होइन आर्थिक अध्यादेश पनि चाहियो, राष्ट्रिय ऋण उठाउने ऐनहरू पनि चाहियो। 4-5वटा कुराहरू चाहिँ एकैचोटि हामीले निकाल्नुपर्ने हुन्छ नि त। अनि सेतो पुस्तिका भन्छौँ, पहेँलो पुस्तिका भन्छौँ होइन, त्यसैले चाहिँ त्यो चाहिँ अब रातो पुस्तिका भन्छौँ। त्यो सबै कुराहरूलाई चाहिँ हामीले फाइनल गर्नुपर्ने भएको हुनाले यो कोर टिमले नै फाइनल गर्ने हो। र मलाई चाहिँ एउटा के भन्न मन लाग्यो भन्दाखेरि यदि चाहिँ अर्थमन्त्रीले केही राजस्वका दरहरूमा हेरफेर गर्ने यदि चाहिँ उद्देश्य राखेको भए ती मानिसहरू नआए पनि पार्न सक्नुहुन्थ्यो उहाँले होइन। त्यसैले त्यो त्यति मात्रै उद्देश्य हो भने चाहिँ त्यो जरुरी थिएन जस्तो मलाई लाग्छ। यो एङ्गलबाट पनि हामीले सोध्नुपर्छ। अब यदि जुन चाहिँ मिडियामा आए जस्तो यो घटना घटेको छ भने चाहिँ यो चाहिँ साँच्चै नराम्रो हो। र हाम्रो चाहिँ भनौँ न यो 72 वर्षको बजेटको इतिहासमा अत्यन्त दुर्भाग्यपूर्ण घटना हो। त्यो पनि पहिले नै अब चाहिँ काम गरिसकेका होइन अब चाहिँ भनौँ न अब यो नासु स्तरका अब चाहिँ सेवा निवृत्त होइन कर्मचारीलाई र अर्को एकजना मान्छेलाई त्यहाँ राखेको घटना सत्य हो भने यो चाहिँ हाम्रो एउटा ठुलो कलङ्क हो। र यसले चाहिँ अर्थमन्त्रीमाथि त क्वेसन उठिसकेकै छ होइन। यो आरोपलाई चाहिँ अब कसरी होइन प्रमाणित गर्ने अथवा चाहिँ झुटो साबित गर्ने अब त्यो कुरा त पछि भविष्यले बताउला। अब यसमा चाहिँ यो संसदीय समितिले छानबिन गर्नुपर्ने आवाज एकातर्फ उठिरहेको छ। हजुर हजुर। अर्कोतर्फ हेर्ने नि अर्थ मन्त्रालयले विज्ञप्ति निकालेर चोखाउन खोजेको छ। हजुर हजुर। अर्थमन्त्रीले चाहिँ आफ्नो भनाइबाट त्यसलाई चाहिँ खण्डन पनि गरिरहनु भएको छ। हजुर हजुर। भनेको मन्त्रालयले विज्ञप्ति निकालेर उम्किन मात्रै मिल्छ होइन। आफ्नो अब चाहिँ नेतृत्वमा चाहिँ मन्त्री हुन्छ र मन्त्रीमाथि लागेको आरोप चाहिँ होइन मन्त्रालयले अब सत्य कुरा गरेर चाहिँ होइन सफाइ दिन त सक्छ। भनेको यो चाहिँ अर्थ मन्त्रालयले विज्ञप्ति निकालेर पञ्चिनी खोज्दाखेरि मन्त्रीको दबावले चाहिँ निकाल्यो कि अथवा होइन एउटा मन्त्रालयमै प्रश्न चिन्ह आइसके पछाडि मन्त्रालयले निकाल्नु पर्यो भनेर हिसाबले मन्त्रालयले निकालेको। दुईटै कुरो हुनसक्छ यसमा चाहिँ अब होइन। त्यो घटना घटेको हो रहेछ भने र अब क्वेसन प्रश्न उठिसकेपछि त्यसलाई चाहिँ अब आफ्नो नेतृत्वलाई जोगाउनु एउटा चाहिँ कर्मचारीको पनि धर्म हो
होइन मन्त्रालयले त आफ्नो चाहिँ अब नेतृत्वलाई चाहिँ बचाउन अलिकति प्रयास गर्छ, त्यसलाई हामीले स्वाभाविक हिसाबले नै हेर्नुपर्छ, त्यो पनि हुनसक्छ। अर्को चाहिँ अब साँच्चै घट्नै भएको छैन भने त यसै पनि भन्नु पर्यो नि त, के भन्दा एकरो चाहिँ बाहिरको कुरा मात्रै सुन्ने, जो चाहिँ अब पक्ष छ होइन अर्थ मन्त्रालय छ त्यसको चाहिँ कुरा चाहिँ नसुनेको हुनाले होइन दुई पक्षको कुरा सुन्नको लागि पनि अब उसको धारणा आउनु चाहिँ स्वाभाविकै हो जस्तो मलाई लाग्दछ। भनेको अहिले आइरहेको विषय जसरी एकरो विषयमा अर्थमन्त्रीले गलत गरे भनेर आइरहेको छ, हजुर, यो चाहिँ बेकारको उसो भए होइन बेकारको भन्दिनँ मैले, त्यही अब त्यो जुन आरोप लागेको छ त्यो चाहिँ अब थप प्रमाणबाट पुष्टि नभएसम्म होइन अब चाहिँ त्यो दुवै कुरा हुनसक्छ, भएको पनि हुनसक्छ नभएको हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले हेरेको छु त्यसलाई। अब प्रमाण जुटाउने चाहिँ कसले छ? प्रमाण त जो प्रमाण जुटाउनको लागि चाहिँ कसले? अर्थमन्त्रीले चाहिँ आफ्नो चाहिँ उपस्थिति देखाउने कि उहाँले सहयोग गर्ने कि मन्त्रालयले चाहिँ सिसिटिभी फुटेजको चाहिँ हामीसँग यो छ ल हेर भनेर चाहिँ दाबी प्रस्तुत गरेर ल तिमीहरूले भनेको कुरा चाहिँ पुष्टि गरेर यसमा चाहिँ हामी सिसिटिभी फुटेज देखाउन तयार छौँ भन्ने कि होइन? त्यहाँ रहेका चाहिँ सुरक्षा अधिकारीहरूले चाहिँ यो बेलामा यस्तो यस्तो व्यक्ति आएको थियो भनेर त्यो उनीहरूले भन्ने कि खासै प्रमाण जुटाउने चाहिँ कसले बल गर्ने? प्रमाण जुटाउन सहिलो छ यदि होइन हामीले चाह्यौँ भने, किन भन्दा यो अर्थ मन्त्रालय सिंहदरबारभित्र छ, सिंहदरबारको सुरक्षा व्यवस्था धेरै कडा छ, त्यो पनि रातिको समयको होइन सुरक्षा चाहिँ दोबर कडा हुन्छ, हामी सबैलाई थाहा छँदैछ। त्यसले त ती मानिसहरू चाहिँ अब हेलिकप्टरबाट गए पनि त अब चाहिँ त्यो होइन त्यहाँ त्यो त सम्भव छैन, अब गाडीबाटै गएको अथवा पैदल गएको अवस्था छ, त्यो अवस्थामा चाहिँ हाम्रा जुन प्रवेशद्वारहरू छ नि त सिंहदरबारको होइन त्यहाँबाट पनि त प्रमाण जुटाउन सकिन्छ। अर्को चाहिँ के छ त्यो अर्थ मन्त्रालय जाने बेलामा चाहिँ धेरै मन्त्रालयहरू क्रस गरेर जानुपर्छ, अहिले त सबै मन्त्रालयहरूमा चाहिँ सिसी क्यामेराको व्यवस्था छ, बाटोमा छ होइन, ती पनि खोज्न सकिन्छ र स्वयं अर्थ मन्त्रालयको पनि त अब चाहिँ पार्किङमा अथवा चाहिँ मूल अब प्रवेशद्वारमा अथवा माथि कार्यकक्षभित्र पो हुँदैन त होइन, तर माथि कोरिडोरमा भर्याङमा पनि त यो सिसी क्यामेराको व्यवस्थाहरू त हुनसक्छ नि त, पाले परा हुन सक्छन्, अरू प्रमाणहरू पनि जुटाउन सकिन्छ होइन। अब यदि हामीले साँच्चै त्यो घटना भएको भन्ने ठान्यो भने चाहिँ अब त्यो छानबिनबाट यथार्थ कुरो चाहिँ बाहिर आउनु पर्यो। यो कुरो बाहिर आइरहँदाखेरि अब देश चाहिँ आर्थिक हिसाबले जुन सूचकाङ्कहरू एउटा घट्दो क्रममा गइरहेको छ होइन, एउटा पुँजी बजारको क्षेत्रमा पनि ओह्रालो लाग्ने क्रम अझै रोकिएको छैन, बजेट जारी हुँदाखेरि जुन प्रकारले यसो अलिकति उकालेको हो कि जस्तो देखा परेको थियो, अहिले हेर्ने हो भने क्रमशः रूपमा कारोबार रकम पनि डामाडोल, अब यसप्रति लगानी गर्नेहरू अब आत्महत्या गर्नेसम्म पुग्न लागिसके भनेर कतिपयले त्यस्तो खालको अभिव्यक्ति पनि दिइरहेका छन् होइन। एकातर्फ यो अवस्था छ, अर्कोतर्फ हेर्ने भने राजस्वका दरहरू करको दरमा हेरफेर गर्नको लागि एउटा बिचौलियालाई प्रवेश गरेको भन्ने यस्तो हल्ला आइरहेको छ। यो हल्लामा मात्रै सीमित छैन कि यसले यथेष्ट चाहिँ प्रश्नहरू पनि सिर्जना गरिरहेको छ। यसले चाहिँ अहिलेको अर्थतन्त्रमा कस्तो असर पार्छ त उसो भए? होइन एउटा अब अनेक व्यक्ति आएर अब चाहिँ केही कर दरका होइन परिवर्तन गरेर त्यसमा चाहिँ अब चाहिँ केही लाभहरू होइन केही स्वार्थ सिद्धि गर्ने होइन कुरा एकातिर छ, तर चाहिँ अब त्यसले हाम्रो चाहिँ समग्र जुन अब हाम्रो मुलुकको अर्थतन्त्र छ त्यसमाथि त्यत्रो चाहिँ ठुलो असर चाहिँ पार्छ जस्तो मलाई लाग्दैन। अब हाम्रो राजस्व सङ्कलन चाहिँ अलिकति होइन हाम्रो चाहिँ अब अलि संवेदनशील अवस्थामा छ। अब कुनै व्यापारिक वर्ग, कुनै व्यापारिक घराना, कुनै व्यापारिक होइन समूहले अब केही क्षणिक लाभ लिन सक्ने सम्भावना देखिन्छ यदि त्यसो भएको भने, तर त्यसबाट मुलुकको जुन समग्र अर्थतन्त्रको होइन स्वरूप छ त्यसमा चाहिँ त्यत्रो ठुलो फरक पर्छ जस्तो मलाई लाग्दैन। त्यो हिसाबले त्यो होइन तत्त्व चाहिँ त्यहाँ प्रवेश गरेको जस्तो पनि म होइन मान्दिनँ यदि गरेको हो भने। तर चाहिँ के छ यो सँगसँगै जुन अर्थतन्त्रको बारेमा यहाँले प्रश्न उठाउनु भयो त्यो चाहिँ जायज हो कि हाम्रो अर्थतन्त्र यतिखेर चाहिँ सुविधाजनक अवस्थामा छैन। अर्थतन्त्रका जुन अब यो चाहिँ होइन यो परिसूचकहरू छन्, बृहत आर्थिक परिसूचकहरू चाहिँ धेरै जस्तो चाहिँ नकारात्मक छन् होइन। हामीले चाहिँ अब चाहे त्यो अब सरकारी खर्चको हिसाबले हेरौँ त्यो पनि हामीले जति भनेका छौँ त्यति गर्न सकेका छैनौँ। आजको मितिमा होइन हामी आउँदा असार 6मा छौँ, हामीसँग 24 दिन बाँकी छ। अब हामीले चाहिँ के गरेका छौँ पुँजीगत खर्च चाहिँ 37% मात्रै गरेका छौँ होइन, त्यो अवस्था छ। अब ओभरअलमा हामीले 65-66% मात्रै खर्च गरेका छौँ होइन। कुल बजेटको 65 देखि 66% खर्च गरेका छौँ, 35 देखि 40% को हाराहारीमा मात्रै पुँजीगत खर्च हुन सक्छ। आजको हिजोको मितिसम्ममा 37% मात्रै भएका छ, धेरै कम हो नि त यो होइन। सरकारको खर्च गर्ने पनि कम छ। अब राजस्व चाहिँ बरु अब भनौँ न हाम्रो उद्देश्य अनुसार होइन उठ्न सक्छ, अलिकति समय बाँकी छ। त्यसदेखि बाहेकका अरू परिसूचकहरू जस्तो चाहिँ भनौँ न अब चाहिँ महँगीकै कुरा गरौँ होइन, अब उपभोक्ता मूल्य होइन वृद्धि चाहिँ अहिले 8% हाराहारी छ, त्यो चाहिँ भारतको भन्दा बढी हो होइन। यो चाहिँ हाम्रो 3%, 4%, 5% भित्र रहिराखेकोमा अहिले यो महँगी असाध्यै बढेको छ। त्यसपछि हाम्रो के छ अब निर्यातको चाहिँ प्रतिशत बढे पनि एमाउन्ट बढे पनि के छ आयात उच्च दरले बढेको हुनाले व्यापार घाटा बढेको छ। हाम्रो अब चाहिँ यो भुक्तानी सन्तुलन पनि अलि नकारात्मक छ
विदेशी मुद्राको जुन चाहिँ हाम्रो चाहिँ भनौँ न यो सञ्चित छ त्यो पनि चाहिँ घट्दो छ। त्यो त दिनानुदिन घट्दो छ। हुन त केही प्रतिशत बढ्ने आकलन पनि गरिएको छ। यहाँसँगको कुराकानी यहाँसँग कुराकानीको म एकैछिन पछि जोडिन्छु। दर्शकबिन आज हामीसँग अर्थचक्रमा कुराकानी गर्दै हुनुहुन्छ पूर्व अर्थमन्त्री शङ्कर कोइराला। उहाँसँग गरिएको कुराकानीको क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। व्यक्तिगत रूपमा पनि त्यो कुराहरू आयो होइन, किन यस्तो गर्नुपर्ने बाध्यता आइपर्छ? लाभको लागि चाहिँ जे पनि गर्न पाइने हो। नेतृत्वमा भर पर्छ। जो इन्टिग्रिटी भएका, जो इमान्दार होइन अर्थमन्त्रीहरू थिए, जसलाई चाहिँ भनौँ यो कमाइ धमाउसँग चाहिँ मतलब छैन होइन, एउटा नाम राखौँ कीर्ति राखौँ भन्ने होइन किसिमको नेतृत्व छ, तिनीहरूले त्यस्तो गरेनन्। तिनीहरूले आफ्नो इज्जतको पनि ख्याल गर्छन्, आफ्नो भविष्यको पनि ख्याल गर्छन् र त्यस्तो गर्नुपर्ने अवस्था आउँदैन। अब केही नेतृत्वहरूले अलिकति होइन अब चाहिँ लोभ लालचमा फसेर अथवा चाहिँ आफ्नो चाहिँ दलगत स्वार्थलाई होइन त्यहाँ सिद्ध गरेर आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गर्नको लागि चुनावको लागि अनि केही गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसले म यो भन्दिनँ कि बजेट ल्याउँदाखेरि चाहिँ अब 100% होइन शुद्ध हुन्छ भन्ने म मान्दिनँ, तर चाहिँ बजेट ल्याउने मन्त्री अथवा चाहिँ त्यसको चाहिँ सरकार प्रमुख कस्तो छ त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ भर पर्छ जस्तो मलाई लाग्छ। 14 गते राति एउटा बिचौलियाको प्रवेश चाहिँ त्यतिखेर भयो भन्ने कुराहरू आइरह्यो र त्यसभन्दा पछाडि पनि बिचौलियाहरू त घुमि नै रहेका होलान् होइन। बजेट निर्माण गर्ने क्रममा शीर्षकमा यो राख्ने ऊ राख्ने भन्ने कुरा त कति होला होइन। जुन बेलामा चाहिँ गोपचुप हुनुपर्ने एउटा चाहिँ त्यहाँ बन्द कोठामा हुनुपर्ने करका दरहरू हेरफेरमा त त्यहाँ प्रवेश पाइन्छ भने त्यो खुल्ला कोठामा त कति चाहिँ चलखेल होला उसो भए? अवश्य पनि चलखेल नभनौँ त्यसलाई होइन। अब आफ्नो त्यो मार्का पर्ने समूहले चाहिँ आफ्नो समस्याहरू पनि राख्न पाउँछन् अर्थ मन्त्रालयमा गएर, त्यो परम्परै हो होइन। सुनिदिनु पर्छ नि त अर्थमन्त्रीले त, के भन्दा अब चाहिँ समस्या परेको छ भने समाधान पनि दिनु पऱ्यो नि त, त्यो गर्नु पऱ्यो। कतिपयले आफ्ना मागहरू पनि राख्छ नि त, जस्तो नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घको चाहिँ प्रतिनिधिमण्डल गरेर पनि त माग राख्छ नि त। त्यसपछि राष्ट्रिय परामर्श समिति जुन हाम्रो चाहिँ स्थायी संबन्ध छ त्यसले पनि त सिफारिस दिन्छ नि त। त्यसले कुरा त अर्थ मन्त्रालयले सबैको सुन्नुपर्छ, तर चाहिँ अब विवेक प्रयोग गरेर होइन त्यसमा चाहिँ हामीले फुकी त्यो चाहिँ हाम्रो यो खास गरी राजस्वको जुन छुटहरू छ नि छुट सुविधाको विषयमा चाहिँ हामीले फुकी नै पाइला चाल्नुपर्ने अवस्था छ। यदि त्यसमा फुकी पाइला चाल्न सक्यो, देश हितलाई ध्यानमा राखियो भने त्यो विवादमा पर्दैन। अब चाहिँ अलिकति हामीले चाहिँ दायाँ गऱ्यो भने त्यो विवादमा पर्छ। जस्तो उदाहरणको लागि यसपल्ट पनि होइन अर्थमन्त्रीले चाहिँ जुन हाम्रो अब विद्युतीय सवारी साधनमा होइन अन्तःशुल्क बढाउने निर्णय गर्नुभयो, त्यो चाहिँ अब मलाई पनि व्यक्तिगत हिसाबले चाहिँ प्रिय लागेको छैन कि हामी होइन तेलको अन्तर्राष्ट्रिय मूल्य चाहिँ यत्रो बढिरहेको छ, भारतले चाहिँ 2030 सम्ममा चाहिँ सबै गाडीहरू चाहिँ विद्युतबाट चलाउँछु भनिसकेको छ। के भन्नुभएको छ त्यो विषयमा चाहिँ अब अलिकति बढी मूल्य पर्नेलाई चाहिँ यो अन्तःशुल्कमा चाहिँ वृद्धि गरे हो, सानो वार्डको लागि चाहिँ हामीले खुलाइराखेका छौँ नि भनेर त्यसरी चाहिँ आफू यो पन्छिन खोजिरहनु भएको। अर्को तर्क चाहिँ के छ भने अहिले विदेशी मुद्राको सञ्चित घट्दै गइरहेछ, अब बढी मूल्यको सवारी ल्याउँदाखेरि विद्युतीय सवारी किन्न नहोस्, त्यसले चाहिँ बाहिरतिर चाहिँ डलर चाहिँ प्रवाह हुने भयो, हाम्रो सञ्चित घट्ने भयो, त्यही भएर यसो गरे भनेर उहाँले चाहिँ त्यो जवाब फर्काउनु भएको छ। सही हो त्यो होइन? विदेशी मुद्रा जान्छ भन्ने अब चिन्ता चाहिँ होइन जायजै हो जस्तो मलाई लाग्दछ, तर त्यसो भन्दैमा देशले त फेरि नीति लिएको छ नि त होइन, हाम्रो बिजुली चाहिँ बढी खपत गराउने होइन, अनि त्यसपछि यो प्रदूषण कम गराउने, तेलमा जुन चाहिँ खर्च भइरहेको पैसा घटाउने भन्ने त छ नि त होइन। अहिले अब लिटरकै 200 पुग्न लाग्यो, त्यही त त्यो नीति अनुसार चाहिँ हामी यतैतिर जानु पर्थ्यो र अहिले चाहिँ भनौँ न ग्लोबल ट्रेन्ड पनि यही नै छ। भनेको हामीले जुन एउटा चाहिँ उद्देश्य प्राप्त गर्न खोजिरहेका छौँ, अब हामी चाहिँ इन्धनको सट्टा चाहिँ विद्युत उपभोग गर्नपट्टि लागौँ भनेर जस सरकारले भनिरहेको छ, आम जनतामा त्यो खालको छ। हामी चाहिँ जलविद्युत आयोजनाहरू धमाधम निर्माण हुने क्रममा छन्, कतिपय सन्दर्भ हेर्ने भने भारतमा पनि बिजुली बेचेको खबरहरू आइरहेका छन् होइन, दैनिक रूपमा चाहिँ करोडको बिजुली हामी चाहिँ बेचिरहेका कुराहरू आइरहेको छ। एकातर्फ हामीसँग विद्युतको उपभोग गर्न नसकिरहेको कुराहरू छ भने अर्कोतर्फ विद्युतीय सवारी साधनमा जुन उपस्थिति बढाउनु पर्ने ठाउँमा अलिकति हतोत्साही गर्ने नीति पो सरकारले ल्यायो भने त्यो आलोचना भइरहेछ। अवश्य पनि हो। किन यस्तो गर्नु पर्यो त? सरकार किन त्यस्तो त्यो चाहिँ एउटा तितो पक्ष चाहिँ सरकारले किन चाह्यो? सरकारको प्राथमिकतामा नीतिमा आइसकेपछि त्यसलाई चाहिँ भनौँ न सहयोग हुने गरी नै हामीले ल्याउनु पर्थ्यो, त्यो चाहिँ गलत हो जस्तो मलाई लाग्दछ। सरकारले लिएको नीति चाहिँ अहिलेको परिप्रेक्ष्यमा यो जुन विद्युतीय सवारी सम्बन्धी होइन यो बजेटमा आएको चाहिँ होइन नीति कार्यक्रम छ, त्यो चाहिँ अब ठिक भएन भन्ने मलाई लाग्छ व्यक्तिगत। यहाँसँगको कुराकानी एकैछिन पछाडि फेरि जोड्नेछु। दर्शकले आज हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री शङ्कर कोइराला, उहाँसँग गरिएको कुराकानीको क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। व्यापार व्यवसाय गर्न सक्दैन होइन, यो आयातलाई चाहिँ अलिक खुल्ला गर होइन, अलिक सजिलो बनाऊ भनेर चाहिँ अर्थमन्त्रीहरूलाई चाहिँ दबाब दिन्छन्। अर्को के भन्छ
अब देशमा उत्पादन चाहिँ कमजोर भयो, देशमा हुन सक्ने उत्पादनलाई चाहिँ अलि रासो छुट गरेर हुन्छ, सजिलो बनाऊ भन्छ। यो दोहोरो नीति जस्तो देखिन? ठिकै हो। अब यो हाम्रो भनौँ न जुन यो बजेटले एउटा चाहिँ उद्देश्य राखेको छ नि होइन, यसलाई चाहिँ यो निर्यातमुखी अर्थतन्त्र, उत्पादनमुखी अर्थतन्त्र बनाउने भन्ने त्यो आफैमा राम्रो कुरा हो। तर चाहिँ अब देशभित्र त्यो सम्भावना छ कि छैन भनेर चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यो कुरो चाहिँ त्यति सम्भव देखिँदैन। अनि अर्को कुरो चाहिँ के छ, हाम्रो आत्मनिर्भर अर्थतन्त्र बनाउने भनेको छ। अब त्यो त अहिलेको 21औं शताब्दीमा सम्भवै छैन। अहिले चाहिँ भनौँ न यो चाहिँ 15औं-16औं शताब्दीमा त एउटा अर्थतन्त्र हाम्रो चाहिँ नेपालको भौगोलिक सीमाभित्र होइन आत्मनिर्भर हुनै सक्दैन होइन। यो त अब चाहिँ यो ग्लोबलाइजेसनको जमाना हो होइन। तर जुन जुन कुरामा हामी बलियो छौँ त्यसमा चाहिँ आत्मनिर्भर हुने हो। जस्तो उदाहरणको लागि चाहिँ हामी अब जलस्रोतमा होइन विद्युतमा भनौँ न, विद्युतमा हामी आत्मनिर्भर छौँ। त्यो चाहिँ अब आफूलाई चाहिने निकालेर हामी बेच्न सक्छौँ। हामीले बेचेर पनि देखाइसक्यौँ नि त अहिले इन्डियामा चाहिँ दिनको 3 करोड चाहिँ हामी रासो ल्याइरहेका छौँ बर्खामा होइन, राम्रो हो नि त। त्यस्तै अर्को चाहिँ अब सिमेन्ट उद्योगमा हामी आत्मनिर्भर हुँदैछौँ अहिले होइन। अब चाहिँ हामी एक्सपोर्ट पनि गर्न थाल्दैछौँ। त्यसले जहाँ जहाँ हाम्रो सम्भावनाहरू छ त्यहाँ त्यहाँ चाहिँ हामी आत्मनिर्भर हुन्छौँ। अरू कुरा त के भयो र हामीले चाहिँ बिजुली बेचेर अरू चाहिँ कपडा ल्याए त भइगयो नि। त्यसले सबै कुरामा हामीले चाहिँ आत्मनिर्भर हुन खोज्दै चाहिँ त्यो होइन। भनेको आफ्नो देशमा चाहिँ जुन स्रोत छ त्यो स्रोतको सही उपभोग गर्न सक्यो भने एउटा आत्मनिर्भर अर्थतन्त्रमा पनि हामी अगाडि एउटा खुड्किलो जान सक्छौँ भन्ने उदाहरण चाहिँ जलविद्युत क्षेत्रले देखायो। त्यसको सम्भावना क्षेत्रगत रूपमा हामीले अब कुन क्षेत्रलाई चाहिँ बढी प्राथमिकता राख्नु पर्ला? खास हामीसँग भएको स्रोत चाहिँ के हो त? तपाईँको नजरले के देखिन्छ? स्रोत त हाम्रो त अब पहिलो कुरो त हाम्रो चाहिँ पर्यटन हो होइन। अब कृषि भन्छन् मान्छेहरूले होइन। अब कृषिमा चाहिँ हामीले यत्रो चाहिँ अब 70औं वर्षदेखि प्रयास गरिरहेका छौँ त होइन। खास नभएको हुनाले होइन म चाहिँ 1 नम्बरमा चाहिँ पर्यटन, 2 नम्बरमा जलस्रोत र 3 नम्बरमा कृषि नै भन्छु म चाहिँ। यो 3टा क्षेत्र नै हो जसले हाम्रो अर्थतन्त्रलाई चाहिँ माथि लान्छ। त्यसको लागि अब बजेटले कस्तो बेहोरा देखायो तपाईँले? बजेटले चाहिँ अब भनौँ न कृषि क्षेत्रमा चाहिँ एकदमै ऊ चाहिँ महत्त्वाकांक्षी होइन योजनाहरू ल्याएको छ। अब हामी आयातै कति यो चाहिँ धान, चामल, मकै, गहुँको आयातै हामी चाहिँ 30% घटाउँछौँ भनेको छ होइन। त्यसपछि अर्को चाहिँ के अब उत्पादन पनि हामी कति प्रतिशतले बढाउँछौँ भनेको छ। हामी फलानु फलामा आत्मनिर्भर हुन्छु भनेको छ। त्यो चाहिँ त्यो कृषि क्षेत्रमा अलिकति महत्त्वाकांक्षी कुराहरू छ। गर्न चाहिँ हामीले पर्ने हो तर त्यो सकिन जस्तो चाहिँ हाम्रो विगतको अनुभवले देखाउँछ। अब खर्बौँ हामीले चाहिँ खाद्यान्न आयात गरिरहेका छौँ। एउटा चाहिँ कृषि प्रधान देश भने हामी चाहिँ नारा पनि लगाइरहेछौँ। अवश्य पनि हो। कृषिमा चाहिँ अब पेन्सन दिने कुरा पनि हामी सुनिरहेका छौँ। त्यो त राज्यले धान्न सक्दैन होइन। अब त्यसको केही अवधारणाहरू आउला, त्यो अहिले राज्यले धान्न सक्ने अवस्था छैन। तर कृषिको होइन उत्पादन र उत्पादकत्वलाई होइन अलिकति सहयोग गर्ने चाहिँ हामीले त्यो नीति चाहिँ लिएका छौँ। तर व्यवहारमा त्यो सफल छैन। जस्तो भारतमै पनि कृषकहरूलाई चाहिँ ठुलो राहत सुविधा सहुलियतहरू छ नि त। त्यसले गर्दा उनीहरूको उत्पादनसँग चाहिँ हामी चाहिँ कम्पिट गर्न सक्दैनौँ, प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यो आफ्नो ठाउँमा छ। त्यसले कृषिको कार्यक्रमहरू राम्रै आए तापनि होइन त्यो कारण हुन्छ जस्तो मलाई लाग्दैन। तर चाहिँ अरू के छ, पूर्वाधार निर्माणमा यो बजेटले राम्रो बजेटहरू छुट्याएको छ। नयाँ योजना केही ल्याएन, भएकै पुरानोले चाहिँ कम्प्लिट गर्छु भन्नु त्यो राम्रो लागेको छ मलाई होइन। पूर्वाधारमा जस्तो पूर्व पश्चिम अब चाहिँ राजमार्गदेखि लिएर चाहिँ मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग, अब चाहिँ उत्तर दक्षिण राजमार्गहरू होइन यस्तोको कुराहरू राम्रो छ। अनि यो जलविद्युतमा चाहिँ राम्रो लगानीको चाहिँ होइन यसले चाहिँ बजेटहरू विनियोजन गरेको छ। जस्तो माथिल्लो अरुणकै लागि 1 अर्ब छुट्यायो, बुढी गण्डकी अगाडि बढाउँछु भन्नु धेरै जलविद्युत आयोजनालाई अगाडि बढाएको। यो 2टा क्षेत्रमा चाहिँ मलाई एकदम खुसी लागेको छ कि बजेटले चाहिँ सही प्राथमिकता र सही बजेट चाहिँ विनियोजन गरेको जस्तो मलाई लाग्दछ। अब यो मूल्य वृद्धिको सन्दर्भ जसरी अहिले चर्को मूल्य वृद्धिको सामना चाहिँ आम जनताले गरिरहनु परेको छ, सरकारले चाहिँ किन यो मूल्य वृद्धिलाई चाहिँ नियन्त्रण गर्न नसकेको? अनुदान दिने ठाउँमा पनि अनुदान नदिएको हो कि? अब जस्तो हामीले पेट्रोलियम पदार्थकी कुरा गर्ने हो भने 10 रुपियाँ विकास करको रूपमा चाहिँ फिर्ता लिएको कुराहरू आयो होइन। तर पनि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढिरहँदाखेरि यसले छुने क्षेत्र त धेरै छ होइन। अब मूल्य वृद्धिलाई रोक्नको लागि सरकारले कुन आर्थिक चाहिँ हिसाबमा चाहिँ सरकार अगाडि बढ्नु पर्ला? जनता त अब दैनिक दिनानुदिन चाहिँ मारमा परिरहेका छन् होइन। जति नै बजेट आए पनि जनताको चुलोमा चाहिँ सहज भएन भने त त्यसको बजेटको के अर्थ भन्ने कुराहरू पनि छ। हजुर होइन। अब यो मूल्य वृद्धि चाहिँ अब एउटा कस्तो छ, हाम्रो चाहिँ आन्तरिक कारण भन्दा पनि अहिले अन्तर्राष्ट्रिय कारणले पनि अब केही आधारभूत वस्तुहरूमा चाहिँ मूल्य वृद्धि भएको छ। जस्तो चाहिँ अब यो पेट्रोलियम पदार्थमा हामीले देखिराख्यौँ होइन। 1 वर्ष अगाडिसम्म 100 रुपियाँ भएको पेट्रोल अहिले 200 पुगेको छ, 149 पुगेको छ। त्यस्तै स्टिलको, फलामको होइन यस्तो चाहिँ यो अब सुनकै भनौँ होइन यो अन्तर्राष्ट्रिय मूल्यहरू चाहिँ बढिरहेको हुनाले त्यसको असर हाम्रो अर्थतन्त्रमा परेको छ। अर्को चाहिँ अब के छ, हाम्रो आन्तरिक उत्पादनै अब चाहिँ को चाहिँ आधारै धेरै साँगुरो छ। त्यसले गर्दा चाहिँ देशभित्रै उत्पादन गरौँ, घरभित्रै उत्पादन गरौँ, खाउँ
भन्ने किसिमको पनि हाम्रो चाहिँ छैन, आयातै गर्नुपर्ने छ। अर्को चाहिँ के छ, यो विदेशी मुद्राको होइन जुन चाहिँ अब अमेरिकी डलरको भाउ पनि चाहिँ अहिले बढेर नेपाली मुद्रा चाहिँ कमजोर भइरहेको अवस्था छ। यो भयो। अनि अर्को चौथो चाहिँ के छ भन्दाखेरि जुन हाम्रो आपूर्ति प्रणाली छ नि त, त्यो आपूर्ति प्रणाली पनि अलिकति चाहिँ हाम्रो चाहिँ धराशायी छ। जस्तो अहिले चाहिँ अब किसानलाई मल चाहिने बेला छ, सरकारले यो मल ल्याएर दिन सक्ने अवस्था छैन। अब दसैँको होइन तिहारको बेलामा चाहिँ हाम्रो के हुन्छ, तेलको माग हुन्छ, खाने तेलको माग, चिनीको माग हुन्छ, त्यो बेलामा हुँदैन। कहिलेकाहीँ चामलको सर्टेज हुन्छ, अनि कहिलेकाहीँ ग्यासको अभाव हुन्छ होइन, कहिलेकाहीँ अब यो पेट्रोलियम पदार्थको हुन्छ। यो जुन हाम्रो आपूर्ति प्रणाली छ, यो सम्बन्धी सङ्घ संस्थाहरूले यो आपूर्ति प्रणालीलाई सुचारू राख्न चाहिँ सरकारले त्यति चाहिँ राम्रो काम नगरेको जस्तो भनेको हाम्रो अर्थतन्त्र समस्याग्रस्त छ, अझै समस्याग्रस्त झन् हुने सम्भावना प्रबल देख्नुहुन्छ यहाँले। अब समस्या त कुन अर्थतन्त्रमा हुँदैन र होइन, हामी विकासोन्मुख एउटा चाहिँ मुलुक हौँ, हामी चाहिँ अब मास्तिर जान खोज्दैछौँ, त्यसैले यहाँ चाहिँ समस्याहरू त आइ नै राख्छन्। समस्यामुक्त त अर्थतन्त्र कहिले पनि हुँदैन। तर चाहिँ हाम्रो के छ, अरूले गरेको विकासभन्दा हामीले चाहिँ अलिक चाँडो गर्नुपर्ने भएको हुनाले हाम्रो स्पिड चाहिँ भनौँ होइन गति चाहिँ बढाउनु पर्ने अवस्था छ। त्यो बेलामा आएका समस्याहरू हुन्, यो समस्याहरूलाई चाहिँ सरकारले हल गर्दै लानुपर्छ। भनेको सरकार समस्या समाधान उन्मुख देखिरहनु भएको छ, अब प्रयास गरेको छ, त्यो पर्याप्त छैन। हस्, हामीसँग समय सकिएको छ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, हार्दिक धन्यवाद। दर्शक हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री शङ्कर कोइराला। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको अर्थचक्रको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।